मत्तीको पुस्तक 8:1-4 म पढ्नेछु अनि यहाँबाट आज परमेश्वरको वचनलाई हामी सिक्नेछौँ। उहाँ डाँडाबाट ओर्लनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। उहाँ डाँडाबाट सन्देश दिँदै हुनुहुन्थ्यो, उपदेश बाँड्दै हुनुहुन्थ्यो, एकदमै लामो उपदेश। तपाईँले हेर्नुहोस् यहाँनिर मत्ती 5:6-7 पुरै उहाँले उपदेश बाँड्नु भएको छ। एउटा लामो कन्फरेन्स उहाँले गर्नुभएको थियो है, एउटा बाइबल ट्रेनिङ उहाँले चलाउनु भएको थियो त्यति बेलामा। डाँडाबाट सुन्ने मान्छेहरू ठेलमठेल थिए अनि त्यो उपदेश सकेपछि उहाँ डाँडाबाट ओर्लनु भयो, तर उहाँको पछाडि एउटा भिड लाग्यो। त्यो भिडकै पछिल्तिर अथवा त्यो भिडकै अघि पछि एकजना कुष्ठरोगी पनि थियो। त्यो कुष्ठरोगी यसुको नजिक आएको थिएन किनकि सिधै नजिक आउन पाउँदैनथ्यो। त्यति बेलाको समयमा कुष्ठरोग सर्थ्यो अनि उसलाई मान्छेहरूले छिची दुर दुर गर्थ्यो, पर राख्थ्यो, पर सार्थ्यो। उसँग मान्छेहरूले लेनदेन, त्यो व्यवहार, छुवाई त्यस्तो गर्दैनथ्यो। तर त्यो कुष्ठरोगीले यसुको वचन सुन्दै थियो, यसु प्रेमिलो हुनुहुन्छ उसले थाहा पाउँदै थियो, यसु अभिषिक्त हुनुहुन्छ उसले थाहा पाउँदै थियो, यसुमा शक्ति छ उसले थाहा पाउँदै थियो, यसुले निको पार्न सक्नुहुन्छ उसलाई थाहा हुँदै थियो, यसुको वचनमा उसलाई विश्वास आउँदै थियो। आमेन। अनि उसले आँट गर्यो अनि उहाँको अघि घुँडा टेकी यसो भन्यो, कुदेर गयो, आँट गरेर गयो, जोसुकैले जेसुकै भनोस् उहाँले मलाई निको पार्न सक्नुहुन्छ। अनि यसुको अघि गएर घुँडा टेकेर उसले यसो भन्यो, हे प्रभु तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। हे प्रभु तपाईँको इच्छा भए, यदि तपाईँले चाहनुभयो भने, तपाईँको चाहना भयो भने तपाईँले मलाई सजिलै निको पार्न सक्नुहुन्छ, किनकि तपाईँ अभिषिक्त जन हुनुहुन्छ। उसलाई थाहा थियो यीशुले निको पार्न सक्नुहुन्छ, तर चाहनुहुन्छ कि चाहनुहुन्न म जस्तो गरिबलाई, म जस्तो त्यागिएको कुष्ठरोगीलाई, त्यसमा चाहिँ शङ्का थियो, इच्छा गर्नुहुन्छ कि गर्नुहुन्न। अनि अचम्मको व्यवहार यीशुले देखाउनुभयो। यसलाई अर्को ठाउँमा पनि लेखिएको छ, मर्कुस र लुकामा अर्को ठाउँबाट पनि हेर्दाखेरि चाहिँ यीशु दयाले भरिनुभयो, बिचरा माया लाग्यो त्यो मान्छेको, अनि गएर उहाँले छोइदिनु भयो, अँगालो हालिदिनु भयो भन्न चाहेको, माया देखाउनु भयो अनि भन्नुभयो म इच्छा गर्छु तिमी निको भइजाऊ, म इच्छा गर्छु तिमी निको भइजाऊ। अनि बाइबलले भन्छ तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोसाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्। आमेन। येशू चाहिँ यो संसारमा परमेश्वर पिता कस्तो हुनुहुन्छ भन्ने कुराको चित्र हो। कलसीको पत्रमा लेखिएको छ, अदृश्य परमेश्वरको देखिने रूप। परमेश्वरलाई हामीले कहिले देखेका छैनौँ, उहाँ आत्मा हुनुहुन्छ। उहाँ कस्तो हुनुहुन्छ, यीशु कस्तो हुनुहुन्छ, यीशुले संसारमा कस्तो व्यवहार गर्नुभयो, यीशुले संसारमा कसरी बोल्नुभयो, कसरी काम गर्नुभयो, येशु चाहिँ परमेश्वर पिताको चित्र हुनुहुन्छ। येशु चाहिँ यो संसारमा परमेश्वरको इच्छा हुनुहुन्छ, परमेश्वरको इच्छा शरीरमा। हालेलुया, आमेन। अनि यो मानिसलाई येशूले देखाउनु भएको इच्छा चाहिँ त्यो मानिसप्रति परमेश्वर पिताको इच्छा हो। येशूले यो मानिसलाई देखाउनु भएको इच्छा चाहिँ हामीप्रति हाम्रो परमेश्वरको इच्छा हो। हाम्रो परमेश्वर चाहनुहुन्छ हामी निको भएको, हाम्रो परमेश्वर चाहनुहुन्छ हाम्रो भलो भएको, हाम्रो परमेश्वर चाहनुहुन्छ हामी आशिषित भएको, हाम्रो परमेश्वर चाहनुहुन्छ हाम्रो उन्नति भएको, प्रगति भएको। हालेलुया, आमिन। पहिलो इच्छा हामीप्रति परमेश्वरको, हामीले उहाँको पुत्रलाई विश्वास गर्नुपर्छ। पहिलो इच्छा हामीप्रति हाम्रो परमेश्वरको, हामीले उहाँको पुत्रलाई चिन्नुपर्छ। उहाँको पुत्रलाई नचिनिकन, उहाँको पुत्रलाई विश्वास नगरिकन हाम्रो पाप क्षमा हुँदैन, उहाँसँग हाम्रो मिलाप हुँदैन। पहिलो इच्छा चाहिँ हामीले उहाँको पुत्र येशूलाई चिनेको। अनि सुन्नुहोस्, जब हामीले उहाँको पुत्र येशूलाई चिन्छौँ, जब हामीले उहाँको पुत्र येशूलाई विश्वास गर्छौँ, अब सुन्नुहोस्, हामीले उहाँको पुत्र येशूद्वारा
परमेश्वरको सम्पूर्ण आशिषहरूमा सहभागी हुन पाउँछौँ। हामी उहाँको सन्तान हुन्छौँ, हामी उहाँको उत्तराधिकारी हुन्छौँ। हालेलुया! हरेक थोक जे उहाँको त्यसमा अब हाम्रो पनि हक लाग्छ, उत्तराधिकारी। जब त्यो उडान्त पुत्रमा कान्छो छोरो घर फर्केर आयो, उसको बुबाले स्वीकार्यो, ग्रहण गर्यो, उसको अपराधहरू सबै क्षमा दियो, जेठो छोरो चाहिँ रिसायो, अह यो म हुनै दिन्न, त्यस्तो छोराले पनि स्वीकार्ने हो भन्दाखेरि, छोरा मसँग भएको सबै तेरै त हो नि। वा तपाईँको गरिब मानसिकताले चाहिँ तपाईँलाई गरिब बनाइराख्न सक्छ, तर तपाईँले ख्रिस्टलाई विश्वास गरेर, ख्रिस्टलाई ग्रहण गरेर आज परमेश्वरको म सन्तान भएको छु भन्ने यो प्रकाशलाई तपाईँले बुझ्नुभयो भने, पहिला तपाईँको माइन्डसेटबाट गरिबी हट्छ, तपाईँको मुखबाट गरिबी हट्छ, अनि तपाईँले आफ्नो जीवनमा गरिबी, गरिबीको प्रभाव, गरिबीको असर तपाईँले कहिल्यै केही पनि देख्नुहुन्न। हालेलुया! अघि मलाई हाम्रो बबिता शिष्यले अगाडि आएर बाँडेको मलाई मन पऱ्यो, उहाँले अहिले राम्रोसँग यसोलाई चिनेर यसोलाई विश्वास पनि गरेको छैन, तर उहाँले हाम्रो वचन सुनेर उहाँलाई विश्वास प्रभुले गर्नुहुन्छ, प्रभुले आशिष दिनुहुन्छ। अनि जब परमेश्वरलाई हाम्रो बुवाको रूपमा हामी चिन्छौँ नि, परमेश्वरले हामीलाई कति धेरै माया गर्नुहुन्छ भनेर हामी थाहा गर्छौँ नि, उहाँले मलाई आशिष दिन चाहनुहुन्छ कि दिन चाहनुहुन्न होला, उहाँले मलाई निको पार्न चाहनुहुन्छ कि चाहनुहुन्न होला, उहाँले मलाई सुरक्षा दिनुहुन्छ कि दिनुहुन्न होला, यो क्वेसन, यो प्रश्न हाम्रो दिमागबाट, हाम्रो माइन्डबाट हटेर जान्छ। आज धेरै विश्वासीहरूको मनमा यो प्रश्न अझै छ, उहाँले मलाई आशिष दिन चाहनुहुन्छ कि चाहनुहुन्न होला, उहाँले मेरो भाग्यमा कस्तो कुरा लेखिदिनु भएको होला, नराम्रो कुरा लेखिदिनु भएको छ कि। थाहा छैन हाम्रो भाग्य हुन्छ कि हुँदैन, तर परमेश्वरले यदि हुन्छ भने असल कुरा मात्रै खाँदी खाँदी भरेर बेसरी पोखिने गरेर उहाँले राखिदिनु भएको छ। हालेलुया! हालेलुया! वाह! हाम्रो परमेश्वर असल पिता हुनुहुन्छ। सर भन्नुहोस् त, हाम्रो परमेश्वर असल पिता हुनुहुन्छ। आज धेरै मानिसहरूले परमेश्वरले हामीलाई निको पार्न चाहनुहुन्छ भन्ने कुरामा शङ्का गर्छ, परमेश्वरले हामीलाई असल कुराले भरिपूर्ण पार्नुहुन्छ भन्ने कुरामा शङ्का गर्छ। खासमा यो शङ्का चाहिँ परमेश्वरलाई प्रेमिलो बुवाको रूपमा नचिनेको कारणले गर्दाखेरि हो। आज म तपाईँलाई यो कुरा फेरि रिमाइन्ड गराउन चाहन्छु, परमेश्वर तपाईँको असल बुवा हुनुहुन्छ, अनि परमेश्वर तपाईँको असल बुवा भनेर चिनिन चाहनुहुन्छ। तपाईँले उहाँलाई आफ्नो असल बुवाको रूपमा चिन्नुहोस् भन्ने उहाँ चाहनुहुन्छ। तपाईँ चाहिँ उहाँको छोरा भएर, उहाँको छोरी भएर, उहाँमा भरोसा गरेर, हालेलुया, उहाँले तयार गर्नुभएको भोजलाई, भोजको टेबललाई ओ ग्रहण गर्दै, उहाँमा एकदमै आनन्दित भएर आनन्दमय जीवन, शान्तिमय जीवन जिउ भन्ने उहाँ चाहनुहुन्छ। हालेलुया! आमिन! मत्ती 7:9 यस्तो लेखिएको छ, तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। यहाँनिर परमेश्वर कति असल हुनुहुन्छ, अनि उहाँको सन्तानहरूलाई उहाँले कति बढी गरेर असल चिज दिनुहुन्छ भनेर बुझाउनको लागि माथि दुष्ट बुवाको उदाहरण दिएको छ। दुष्ट बुवाले त आफ्नो छोरालाई दुष्ट कुरा दिँदैन, राम्रै कुरा दिन्छ भने झन् हाम्रो प्रेमिलो बुवाले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर असल कुरा दिनुहुन्छ। हालेलुया! आमेन! म एउटा बुवा हुँ, अनि मलाई लाग्छ म असल बुवा नै हुँ, विश्वासीहरूको लागि, आत्मिक छोराछोरीको लागि आत्मिक बुवा, जेम्सनको लागि शारीरिक बुवा, मलाई लाग्छ म असल बुवा नै हुँ, तर मभन्दा हजार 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 गुणा असल बुवा हाम्रो परमेश्वर हुनुहुन्छ।
म चाहन्छु तपाईँहरू कोही पनि रोगी नहुनुहोस् भनेर, म चाहन्छु तपाईँहरू कोही पनि गरिब नहुनुहोस् भनेर, म त्यो चाहन्छु भने मभन्दा हजार गुणा असल बुवा कसरी चाहनुहुन्छ हामी रोगमा जिएको, कसरी चाहनुहुन्छ हामी श्रापमा जिएको, कसरी चाहनुहुन्छ हामी एकदमै गरिब भएर एकदमै लाचार जिन्दगी जिएको। कतिजनाले चाहिँ रोग गरिबी यो आशिष हो भन्छ, यो आशिष होइन, यस्तो आशिषको पछाडि नकुद्नुहोस्। आशिष चाहिँ स्वस्थ जीवन हो। हालेलुया, हालेलुया, आमेन। वाह, रोग आशिष होइन, गरिबी आशिष होइन, ऋण आशिष होइन, अल्पायु आशिष होइन। सोसल मिडियाहरूमा तपाईँले पाउनुहुन्छ, यदि कसैले आशिषको अ पनि निकाल्यो भने यसलाई चाहिँ प्रस्पेरिटी गोस्पेल भनेर चाहिँ मान्छेले विरोध गर्ने चलन छ। धनको ध मात्रै निकाल्यो भने यो चाहिँ समृद्धिको प्रचार भन्ने चलन छ। स्वस्थताको स मात्रै निकाल्यो भने यसले चाहिँ होइन चाहिँ समृद्धिको प्रचार गर्यो, स्वस्थताको प्रचार गर्यो, यो चाहिँ राम्रो सुसमाचार होइन। म तपाईँलाई बताउन चाहन्छु, एउटा मात्रै सुसमाचार छ, यीशुको अनुग्रहको सुसमाचार। अनि सुन्नुहोस्, यीशुको अनुग्रहको सुसमाचारलाई जब ठिक तरिकाले हामी बुझ्छौँ नि, यीशुको अनुग्रहको सुसमाचारले एउटा चाहिँ हामीलाई परमेश्वरको सन्तान बनाउँछ, परमेश्वरको प्रेमसँग जोड्छ, अर्को चाहिँ यीशुको अनुग्रहको सुसमाचारमा त्यहाँ हाम्रो लागि स्वस्थता पनि छ, शान्ति पनि छ, पाप क्षमा पनि छ, सब किसिमको आशिषहरू उहाँले 2000 वर्ष अगाडि नै उहाँको अनुग्रहबाट, उहाँको बलिदानबाट उपलब्ध गराइदिनु भएको छ। हालेलुया, हालेलुया। अनि मैले यहाँबाट फुलबिटबाट उभिएर परमेश्वर तपाईँलाई निको पार्न चाहनुहुन्छ, परमेश्वर तपाईँलाई आशिष दिन चाहनुहुन्छ, परमेश्वर तपाईँको काममा तपाईँलाई सफलता दिन चाहनुहुन्छ भन्दै गर्दाखेरि मैले यहाँनिर अर्को सुसमाचार प्रचार गरेको होइन, समृद्धिको सुसमाचार प्रचार गरेको होइन, यीशुको अनुग्रहको सुसमाचार प्रचार गरेको। हालेलुया। अनि यो अनुग्रहको सुसमाचारमा तपाईँको लागि चाहिने हरेक थोकहरू, तपाईँलाई के चाहिन्छ परमेश्वर पहिले नै जान्नुहुन्थ्यो, अनि तपाईँलाई चाहिने हरेक कुराहरू एज अ गुड फादर, एउटा असल बुवाको रूपमा उहाँले तपाईँलाई उपलब्ध गराइदिइसक्नु भएको छ। तर आज विश्वासीले किन त्यो कुराहरू देखिराखेको छैन, विश्वासीले किन त्यो कुराहरू चाखिराखेको छैन, विश्वासीले किन त्यो कुराहरू ग्रहण गरिराखेको छैन, उपभोग गरिराखेको छैन? किनभने विश्वासी भएर पनि, परमेश्वरको सन्तान भएर पनि अझै धेरै विश्वासीहरू त्यो कुष्ठरोगीको स्थानमा छ। उहाँसँग छ तर दिनुहुन्छ कि दिनुहुन्न, उहाँले सक्नुहुन्छ तर चाहनुहुन्छ कि चाहनुहुन्न, त्यो कन्फ्युजनमा छ, त्यो क्वेसनमा छ। हाम्रो विश्वासीहरू चाहिँ यो कन्फ्युजनमा, यो क्वेसनमा, यो दोधारमा, यो प्रश्नमा तपाईँ कोही पनि तपाईँ नहुनुहोस्। हालेलुया। हाम्रो परमेश्वर असल पिता हुनुहुन्छ, सबै हुनुहोस् त, हाम्रो परमेश्वर असल पिता हुनुहुन्छ। हालेलुया। अनि ख्रिस्टमा तपाईँ को हुनुहुन्छ भन्ने साँचो परिचयलाई तपाईँले जान्नुभयो, अनि ख्रिस्टमा परमेश्वर तपाईँको को हुनुहुन्छ भनेर तपाईँले जान्नुभयो भने यो शङ्का सधैँको लागि हटेर जान्छ। हामी ठुलो ठुलो कुराको लागि हामी विश्वास गर्न थाल्दछौँ, हामी आँटिलो हुन थाल्दछौँ, हामी जोसिलो हुन थाल्दछौँ, इभन गाह्रो अवस्थाहरूमा पनि हामी रमाउन थाल्दछौँ, किनकि जसले यो ब्रह्माण्ड रच्नुभयो उहाँ आज हाम्रो असल पिता हुनुहुन्छ। हालेलुया, हालेलुया, आमेन। वाह, एउटा कुरा म तपाईँलाई चेतावनी दिन चाहन्छु, हुन त सोसल मिडियाको जमाना हो, थरी थरीको सेवा सङ्गतिहरू तपाईँले अनलाइनमा पाउनुहुन्छ, मेसेन्जरमा विभिन्न ग्रुपहरू तपाईँले पाउनुहुन्छ, वाट्सएपमा विभिन्न ग्रुपहरू पाउनुहुन्छ, जुममा विभिन्न सेवाहरू, विभिन्न बाइबल अध्ययनहरू हो। हामी सबैजना सोसल मिडियामा हामी जोडिएका छौँ, फेसबुकमा, वाट्सएपमा, इन्स्टामा, विभिन्न कुरामा, अनि कतिवटा राम्रो सेवाकाही पनि हुँदैछ अनलाइनमा। तर तपाईँको पास्टरको पर्मिसन बिना, तपाईँको पास्टरको जानकारी बिना तपाईँ कुनै पनि सङ्गतिहरूमा नजोडिनुहोला। अनि अर्को चाहिँ युट्युबमा, फेसबुकमा हामी वचन प्रचार गर्ने धेरै मानिसहरू पाउँछौँ,
कतिजना राम्रो पनि हुनुहुन्छ, तर म तपाईँलाई बताउन चाहन्छु, एक नम्बर तपाईँको पास्टरलाई, तपाईँको अगुवालाई, अर्को चाहिँ तपाईँको पास्टरले रिकमेन्ड गरेको मानिसहरूलाई मात्रै तपाईँले सुन्नुहोला। उसले बाइबल समातेर बाइबल प्रचार गर्दैछ भन्दैमा तपाईँले चाहिँ होइन झोपाइतेलाई सुन्ने, झोपाइतेको वचन डाउनलोड गर्ने, किनभने तपाईँको विश्वासको जहाजलाई यी कुराले डुबाइदिन सक्छ। मुख्य सिद्धान्त है, प्रमुख सिद्धान्त, अब प्रमुख सिद्धान्तसँग नमिल्नेलाई चाहिँ हामी झुटो शिक्षा भन्छौँ। त्यतातिर त हाम्रो आँखै लाग्दैन, त्यो त हामीले अब छुनु पनि हुँदैन, सुन्नु अलिकति नै हुँदैन। एउटा चाहिँ के हुन्छ भने मेजर डक्ट्रिन एउटै भएको हुन्छ, जस्तै यो प्रभुको वचन हो, पवित्र धर्मशास्त्र परमेश्वरको वचन हो, यो पवित्र आत्माको प्रेरणाबाट भएको हो, हामी विश्वास गर्छौँ। येशू प्रभु हुनुहुन्छ, येशू संसारमा आउनुभयो, कन्या मरियमको कोखबाट उहाँ जन्मिनुभयो, अनि सम्पूर्ण मानिस जातिको लागि उहाँ मर्नुभयो, फेरि तिन दिनमा जीवित हुनुभयो। येशूमा मात्रै पाप क्षमा छ, येशूमा मात्रै उद्धार मुक्ति छ, अनि पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर है। यो सिद्धान्त मिल्ने चाहिँ झुटो होइन, हामी विश्वासमा दाजुभाइ हौँ, उहाँहरू परमेश्वरकै सन्तान हुनुहुन्छ, उहाँहरूको पनि हाम्रो पनि सँगै स्वर्गमा जीवनको पुस्तकमा नाउँ लेखिएको छ। तर सुन्नुहोस्, मेजर डक्ट्रिन एउटै छ र पनि माइनर डक्ट्रिन अरू कुराहरूमा चाहिँ विश्वास फरक फरक हुनसक्छ। जस्तै मैले यहाँबाट उभिएर प्रभु तपाईँलाई निको पार्न चाहनुहुन्छ, प्रभु तपाईँलाई आशिष दिन चाहनुहुन्छ, अनि तपाईँले विश्वास गर्नुभयो भने यो उहाँले तपाईँको जीवनमा गर्नुहुन्छ, यो बिब्लिकल हो, यो 100% बिब्लिकल हो। तर कतिजना बाइबल स्कुल पढेर आएको, कोट प्यान्ट लाएर चाहिँ बसेको प्रोफेसरहरूले नै पुलबिनो उभिएर भन्छ यो त समृद्धिको प्रचारक हो, यस्तो प्रचार गर्नु हुँदैन, निको पार्ने उहाँको आत्मा हुन्छ, हामीले यस्तो प्रचार गर्नु हुँदैन। अनि उनीहरूको प्रार्थना चाहिँ प्रभु तपाईँको इच्छा भए निको पारिदिनुहोस्। म त्यस्तो प्रार्थना कहिले पनि गर्दिनँ, हामी निको हुनु उहाँको इच्छा हो, त्यही भएर उहाँले आफ्नो पुत्र येशूलाई संसारमा पठाउनु भएको, अनि येशूले आफ्नो शरीरमा कोर्राको चोट खानु भएको। हालेलुया, आमिन। यो पृथ्वीमा है, फेरि सुन्नुहोस्, हामी धन खोज्ने, धनलाई प्रेम गर्ने, धनलाई माया गर्ने हामी होइन, हामी येशूलाई विश्वास गरेर परमेश्वरको सन्तान भएको मानिसहरू हौँ। हालेलुया, हामी उहाँको उत्तराधिकार भएका छौँ, आमेन। जब यो प्रकाशलाई ठिक तरिकाले हामी बुझ्छौँ अनि विश्वासमा आँटिलो भएर अगाडि बढ्छौँ, यो पृथ्वीमा हामीलाई कहिल्यै केही कुराको अभाव हुँदैन, उहाँले केही कुराको अभाव हामीलाई हुन दिनुहुन्न, आमेन। त्यही भएर दोस्रो कोरिन्थी 8:9 पदमा पावलले यसरी लेख्छ, हामीलाई प्रभु येशूको अनुग्रह थाहा छ कि उहाँ धनी हुनुहुन्थ्यो, तर पनि हाम्रो खातिर उहाँ गरिब बन्नुभयो, ताकि उहाँको गरिबीबाट अब हामी धनी बन्न सकौँ। अनि कतिले यो धनी भनेको त आत्मिक रूपमा भनेको होइन, त्यहाँनिर तपाईँले हेर्नुहोस् दोस्रो कोरिन्थी 8 पुरै आर्थिक कुराको बारेमा लेखेको हो, पैसाको बारेमा लेखेको हो। पहिला आत्मिक रूपमा हामी धनी हुनुपर्छ, जुन उहाँले हामीलाई बनाइसक्नु भएको छ, मनमा धनी हुनुपर्छ, जुन वचनलाई मनन गरेर वचनले मन परिवर्तन गरेर हामी मनमा धनी हुनुपर्छ, बोलीमा धनी हुनुपर्छ, अर्को चाहिँ शरीरमा पनि आर्थिकमा पनि हामी धनी हुन सक्छौँ, हामी आशिषित हुन सक्छौँ। हालेलुया। अनि दोस्रो कोरिन्थी 9:8 पावलले भन्छ कि परमेश्वरले हामीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि हामीसित हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति हामी प्रशस्त मात्रामा दिन सकौँ, आमिन। धेरैले के सोच्छ भने हामीले यो स्वस्थ हुने कुरा, धनी हुने कुरा प्रचार गर्यो भने होइन मान्छेहरू चाहिँ प्रभुबाट टाढा हुन्छ, अनि गरिब राख्यो भने होइन बिमारी राख्यो भने नम्र हुन्छ, प्रभुको नजिकमा बसिबस्छ। होइन, प्रभुको नजिक ल्याउन उहाँले तपाईँलाई रोक दिनुहुन्न, प्रभुको नजिक ल्याउन उहाँले तपाईँलाई श्राप दिएर गरिब बनाउनुहुन्न। ओ, कोही कोही गरिबीले गर्दा, रोगले गर्दा प्रभुको नजिक भयो होला, तर धेरैजना चाहिँ गरिबीले गर्दा, रोगले गर्दा, कोही संसारबाट बिदा भएको छ, कोही देशबाट बिदा भएको छ, कोही कताबाट बिदा भएको छ, अनि झन् धेरै दुःख पाएको छ। यसलाई हामीले ब्यालेन्सै गर्न सिक्नुपर्छ, सन्तुलित चाहिँ हामीले गर्न सिक्नुपर्छ। हाम्रो हृदयमा चाहिँ परमेश्वर नै हुनुपर्छ, पहिलो प्राथमिकतामा चाहिँ परमेश्वर नै हुनुपर्छ। हामी लोभी हुनु हुँदैन, धनको बढी चाहना गर्ने चाहिँ हामी हुनु हुँदैन, परमेश्वरको नै चाहना गर्ने मानिसहरू हामी हुनुपर्छ। मत्ती 6:33 पदमा त्यही कुरा भनेको छ, पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर,
चल हुनुस् त पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोकहरू तिमीहरूको निम्ति थपिनेछ भनेको छ। वाउ, हालेलुया, आमेन। अब तपाईँ चाहिँ चाहिँदैन चाहिँदैन भन्नुहुन्छ भने आफ्नै कुरा, पर्दैन पर्दैन भन्नुहुन्छ भने आफ्नै कुरा। नेपालमा चाहिँ भात थप्नुहुन्छ भने पर्दैन पर्दैन, थप्नु नि थप्नु, पर्दैन पर्दैन भन्ने चलन छ क्या नेपालमा, त्यो चलन छ। भित्र चाहिँ थप्नै मन हुन्छ भित्र, होइन, दुईचोटि चाहिँ पर्दैन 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 अनि थाल बढाउने चलन हुन्छ। विदेशमा त्यस्तो हुँदैन, एकचोटि नो नो नै हुन्छ, थप्ने पो भने भन्दा थप्दिन्न। अनि मनले चाहिँ चाहिरहेको हुन्छ, बाहिरबाट चाहिँ पर्दैन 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 पर्दैन। सुन्नुहोस् है, प्रभुले दिनुभएको कुरा पर्दैन भन्नु त्यो तपाईँको घमण्डी भन्ना हो, प्रभुले दिनुभएको त थाप्नुपर्छ। पहिला पहिला हामी बाजे बजे आउँदाखेरि पैसा लिनुपर्छ, हातमा आमाको हात आउँथ्यो, प्रेममा लिन्छस् पैसा भनेर। अब मामाले दिन लाछ, आमाले लिनै दिन्न, होइन, लिन पाए त अनि चक्लेट खान हुन्थ्यो, होइन, लिन पाए त यसो खाजा खानु हुन्थ्यो, अब लिनै दिन्न। त्यही भएर मैले कहिले कहिले बाक्साबाट पैसा झिक्दिन्थेँ, पसल पसलको बाक्साबाट। के गर्नु त, अब चाहियो चाहिन त, होइन, अब भनिदिएको आज, अब यो अब बच्चाको कुरा। अनि मैले चाहिँ सिकाएको छु, तपाईँलाई कसैले 50 रुपियाँ मात्रै ब्लेस गर्छ भने पनि थाप्नु, तपाईँलाई कसैले 100 रुपियाँ मात्रै ब्लेस गर्छ भने पनि थाप्नु, त्यसले तपाईँलाई केही नगर्ला त ब्लेस गर्नेलाई अर्को ब्लेसिङ ल्याउँछ। हालेलुया। अर्को चाहिँ त्यही ब्लेसिङ तपाईँले प्रार्थना गरिरहनु भएको थियो, चाहिरहनु भएको थियो, त्यो मानिसबाट प्रभुले ल्याउनु भएको हुनसक्छ। हालेलुया। तर म तपाईँलाई बताउन चाहन्छु, उहाँ असल पिता हुनुहुन्छ, उहाँलाई असल पिताको रूपमा चिन्नुहोस्। ग्लोरी टु गॉड। चल भन्नुहोस् त, उहाँ मेरो असल पिता हुनुहुन्छ। कुनै पनि पिता चाहँदैन उसको छोरा रोगी होस्, गरिब होस्, काम नलाग्ने होस्, गोज्याङ्रे होस्, लाटो होस्। हरेक बुवा चाहन्छ आफ्नो छोरा उत्कृष्ट होस्, असल होस्, होइन, राम्रो होस्। अनि त्यस्तै हाम्रो परमेश्वर चाहनुहुन्छ। यीशु अल्पायुमा मर्नुभयो ताकि हामी चाहिँ लामो आयु जिउन सकौँ भनेर। हालेलुया, आमेन। तर अल्पायुमा कोही पनि मर्दैन, कोही मर्छ होला, प्रभुले हामी हरेकलाई एउटा आयु दिनुभएको छ, त्यति आयु चाहिँ हामी शान्तिमा असल तरिकाले जिएको उहाँ चाहनुहुन्छ। कसैको लागि पनि प्रभुको इच्छा हामी दुर्घटनामा परेर मरेको, रोगमा मरेको होइन। हामी कोही पनि यो संसारमै हामी अमर त छैनौँ, हामी अनन्त जीवन पाएका मानिसहरू हौँ, तर शरीरमा हामी मर्छौँ। तर जतिन्जेल हामी यो संसारमा रहन्छौँ नि, एउटा गवाही भएर हामी गएको उहाँ चाहनुहुन्छ। मैले त्यत्रो गरेँ, रोगले पो आयो, त्यस्तो गवाही हाम्रो त्यहाँ प्रभु सुन्न चाहनुहुन्न, बुझ्नुभयो। मैले त्यत्रो गरेँ तिमीहरूको लागि, दुःख पाएर आयो, दुःख उहाँले पाउनुभयो, कष्ट उहाँले भोग्नुभयो, उहाँ मरिदिनु हाम्रो लागि, अब हामी चाहिँ जिउने हो उहाँको लागि। हालेलुया, हालेलुया, ग्लोरी टु गॉड। एफिसी 1:3 अनुसार हरेक आत्मिक आशिषले उहाँले हामीलाई आशीर्वाद दिनुभएको छ। अङ्कित साजमान भन्ने एकजना पास्टर ऋणमा डुबेर पतन हुन लागेको थियो, यो वचन उहाँले पाउनुभयो, समात्नुभयो, यो वचन घोषणा घोषणा गरेको गरे गरेको गरे यो वचनले उहाँलाई धनी बनाउनु भयो, आशिषित बनाउनु भयो, चर्च पनि उठाउनु भयो, सेवकाई पनि उठाउनु भयो। अनि म तपाईँलाई बताउन चाहन्छु, यो वचन खालि अङ्कित साजवानको लागि मात्रै होइन, यो वचन तपाईँको लागि पनि हो, यो वचन हरेक त्यो व्यक्तिको लागि हो जसले विश्वास गर्छ। हालेलुया, आमेन। वाह, हाम्रो पिताको प्रतिज्ञा, यो वचन हाम्रो लागि प्रेम पत्र, उहाँको प्रतिज्ञाले भरेको यो बाइबल, यो खालि यो मोटो बनाउनलाई यति धेरै लेखेको होइन, हाम्रो जीवनलाई आशिषित बनाउनको लागि, हाम्रो जीवनलाई शक्तिशाली बनाउनको लागि। आमेन। तपाईँको लागि भोजको टेबल उहाँले तयार गरिराख्नु भएको छ, तर तपाईँको ध्यान चाहिँ शत्रुको कुराहरूमा, तपाईँको ध्यान चाहिँ अरूको बारीमा, तपाईँको ध्यान चाहिँ अरूको कुराहरूमा होइन, तपाईँको टेबलमा के छ, यीशुले के उपलब्ध गराउनु भएको छ हेर्नुहोस्, खोज्नुहोस्। अनि म तपाईँलाई भनौँ, त्यो सबै टेबल तपाईँको प्रेमिलो बुवाको तर्फबाट तपाईँको लागि उपहार हो, तपाईँको लागि वरदान हो, रिसिभ, ग्रहण गर्नुहोस्। हालेलुया,
आमिन। अमृतको सर्ट मैले बिहान एउटा हेर्दै थिएँ, भिडियो फुटेको होइन, हेरिरहेको थिएँ, एउटा दिदीले देखेर कति काले त भन्थे, टेन्सन भयो होला, कस्तो काले म त, कस्तो काले म त। पछि उसले बाइबल पढ्दाखेरि थाहा भयो प्रभुले हामीलाई सुन्दर बनाउनु भएको छ, अनि उसले विश्वास गर्यो, त्यसले काले भनेर हुन्छ, त्यसले नरम भनेर हुन्छ, म प्रभुको छोरा, म प्रभुको सन्तान, म प्रभुले प्रेम गर्नुभएको मानिस, म राम्रो छु, म सुन्दर छु, म ह्यान्डसम छु। अनि उसले आफूलाई ह्यान्डसम देख्न थाल्यो, आज केटो ह्यान्डसम छ त, अनि ह्यान्डसम भन्दा पनि ब्युटिफुल श्रीमती हेर त आमा, बुढी तिमीले ब्युटिफुल पाएको है। हालेलुया। होइन दुईजना, ऊ पनि ह्यान्डसम छ, ऊ पनि ब्युटिफुल छ, ऊ अलि धेरै ब्युटिफुल छ, विचार गर्नु होला। हालेलुया। तपाईँले कसरी देख्नु भएको छ आफूलाई, कसरी हेर्नु भएको छ आफूलाई? मन्दीप तिमी ब्ल्याक ह्यान्डसम हो तर मेरी नै साह्रै ब्युटिफुल छ है, त्यो कुरा नभुल्नु होला फेरि। हालेलुया। कतिजना हुन्छ आफूलाई नराम्रो देख्ने, कतिजना हुन्छ आफूलाई काम नलाग्ने देख्ने, होइन कतिजना हुन्छ होइन सानो देख्ने आफूलाई। म तपाईँलाई बताउन चाहन्छु, ठुलो परमेश्वरलाई स्पष्ट रूपमा देख्न सिक्नुहोस्। उहाँलाई धर्मको आँखाले हेरेर हुँदैन, उहाँलाई क्रुसको आँखाले हेर्नुहोस्, यीशुको आँखाले हेर्नुहोस्। उहाँ यति प्रेमिलो हुनुहुन्छ, यति प्रेमिलो हुनुहुन्छ, तपाईँलाई बचाउनको लागि, तपाईँलाई उहाँको अङ्गालोमा पाउनको लागि, तपाईँलाई उहाँको घरमा ल्याउनको लागि उहाँले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भएको। हालेलुया, हालेलुया। पापले गर्दाखेरि श्राप आयो, श्रापले गर्दाखेरि हो गरिबी, मृत्यु, अन्धकारको कुराहरू, रोगका कुराहरू, उहाँकै मानिसले दुःख पाउन थाल्यो। अनि त्यो दुःखबाट छुटकारा दिनुको लागि, त्यो दुःखबाट छुट्याएर, अन्धकारको कुराहरूबाट छुट्याएर, ज्योतिको राज्यमा ल्याएर, असली जीवन चखाउनको निम्ति येशू यो संसारमा आउनु भएको। हालेलुया। खालि शान्ति, सुख, आनन्द हामीले मरेर स्वर्ग गएपछि मात्रै होइन, यहीँ त्यो स्वर्गलाई टच गरेर हामी त्यहाँ पुगेको परमेश्वर चाहनुहुन्छ। हालेलुया, हालेलुया। यही संसारमा तपाईँले एउटा स्वर्गको सानो छनक तपाईँले आफ्नो जीवनमा, आफ्नो घरमा, आफ्नो वरिपरि तपाईँले ल्याउन सक्नुहुन्छ। तर त्यसको लागि तपाईँले आफ्नो पितालाई, जसले यो ब्रह्माण्ड रच्नुभयो, यो ब्रह्माण्ड रच्नुभन्दा अगाडि नै उहाँले तपाईँको अस्तित्व देखिसक्नु भएको थियो, अनि उचित समयमा उहाँको तपाईँको आमाको गर्भमा तपाईँलाई उहाँले रच्नुभयो, अनि त्योभन्दा अगाडि नै तपाईँको लागि उहाँले आफ्नो पुत्र पठाएर सब कुराहरू उपलब्ध गराउनु भयो। अनि त्यो चाहिँ आज हाम्रो असल पिता हुनुहुन्छ, असल बुवा हुनुहुन्छ। परमेश्वरलाई पुकार्ने धेरै नाउँहरू छ, परमेश्वर, महान परमेश्वर, सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वज्ञानी परमेश्वर, निको पार्ने परमेश्वर, अनन्तको परमेश्वर, तर तपाईँको मुखबाट निस्कन पर्ने उचित नाउँ अथवा उहाँले सुन्नु चाहनु भएको असल नाउँ चाहिँ बुवा भन्नुहोस्, पिता भन्नुहोस्। येशूलाई ग्रहण गरेर, येशूलाई विश्वास गरेर हामीले उद्धार मुक्ति पाएका छौँ, अनन्त जीवन पाएका छौँ। त्यसपछि अर्को एउटा पाएको ठुलो सौभाग्य चाहिँ यही पृथ्वीमै, यो शरीरमा हुँदै, यो संसारमा हुँदै, परमेश्वरलाई बुवा भनेर, उहाँको छोरा छोरी भएर जिउन हामीले पाएका छौँ। हालेलुया। आफूलाई सानो नसोच्नुहोस्, आफूलाई चान्चुने नसोच्नुहोस्, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, अनि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुभएको छ, त्यसै कारण उहाँले आफ्नो पुत्र पठाउनु भएको छ। हालेलुया। उहाँले आफ्नो आत्मा तपाईँमा पठाउनु भएको छ, पवित्र आत्मा आज तपाईँसँग हुनुहुन्छ, उहाँको वचन आज तपाईँ र मेरो लागि छ, उहाँको वचन तपाईँ र मलाई सिकाउनलाई, उहाँको वचनमा तपाईँ र मलाई हुर्काउनलाई उहाँले मण्डली दिनुभएको छ, अगुवाहरू दिनुभएको छ। हालेलुया। हो, यो पृथ्वीमा सबभन्दा धनी मानिसहरू, किनकि उहाँको वचन हामीसँग छ, किनकि हामी उहाँको सन्तान हुन पाएका छौँ है। यो धनी भने बित्तिकै खालि धन त्यो कुराहरूतिर नजानुहोस्, वास्तविक धनी चाहिँ हामी परमेश्वरको सन्तानहरू। वास्तविक धनी भन्नुको मतलब चाहिँ परमेश्वरको वचन हामीसँग छ। वास्तविक धनी भन्नुको मतलब चाहिँ हाम्रो पापहरू धोइएको छ। हालेलुया। जब यो प्रकाशमा हामी जिउँछौँ, रोगका कुराहरू हामी माथि हावी हुन सक्दैन, गरिबीको कुराहरू हामी माथि हावी हुन सक्दैन, अन्धकारको कुराहरू, निराशाको कुराहरू हामी माथि हावी हुन सक्दैन। हालेलुया, हालेलुया। विश्वासीहरू चाहिँ यो पृथ्वीमा सबभन्दा धेरै
खुसी भएर जिउनुपर्ने मानिसहरू हो। विश्वासीहरू चाहिँ यो पृथ्वीमा सबभन्दा धेरै आनन्दित भएर जिउनुपर्ने मानिसहरू हो। हालेलुया। वाउ, विश्वासीहरू चाहिँ यो पृथ्वीमा एकदम होइन केयरलेस भन्ने शब्द अलिकति नराम्रो सुनिन्छ, तर चिन्तामुक्त भएर वरी फ्री लाइफ। हालेलुया, आमेन। अन्धकारमै घाँटी भएर हिँड्नु परे तापनि, दाउदले भन्छ, मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। अनि तल दाउदले भन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। अघिल्लो हप्ता ब्रदर प्रेमले हामीलाई यो कुराबाट वचन प्रचार गर्दै हुनुहुन्थ्यो, मलाई यो लाइन मलाई मन पर्यो। लट्ठी शत्रुलाई हान्नको लागि, कोही स्याल फ्याउरा आइहाल्यो भने टाउकोमा बजाइदिनको लागि, लौरो हामीलाई यसो छ छ यता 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 उता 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 गोठालो यहीँ छ भन्ने कुरा आभास दिलाउनको लागि। हालेलुया, यीशु हाम्रो गोठालो हुनुहुन्छ। हालेलुया। अनि हाम्रो गोठालोको हातमा दुईवटा लट्ठी छ, बुझ्ने भाषामा एउटा लट्ठी एउटा लौरो, इङ्ग्लिसबाट चाहिँ रोड र स्टाफ भन्ने लेखेको रहेछ। एउटा लौरो अलिक ठुलो छ, अलिक कडा छ, फ्याउरोको टाउको फुटाउनलाई कोही आउँछ नि त, होइन, चोर्ने आउँछ, अट्याक गर्ने आउँछ, होइन, अब जनावरहरू आउँछ नि त। आमेन। उहाँ हाम्रो असल गोठालो पनि हुनुहुन्छ। सबैले भन्नुहोस् त, उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। हामीलाई चिन्नुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो बारेमा फिक्री गर्नुहुन्छ, हामीलाई केही कुराको घटी कमी नहोस् भन्ने उहाँ चाहनुहुन्छ। हामी बिरामी भएर लम्बसार परेको उहाँ चाहनुहुन्न। जसरी छोरा बिरामी हुँदाखेरि निको भएन भने बाउ आमालाई टेन्सन हुन्छ, मेरो बजे अस्ति लड्नु भएछ अनि हतार हतार हामीले गोर्खा लिएर गयौँ, डक्टरले जचाउँदाखेरि काहीँ केही भएको छैन, तर लडेको कारणले गर्दाखेरि दुख्यो, है, मम्मलाई बेसरी दुखेको छ, अनि आमाले निकै हुँदैन कति के गर्ने उसलाई झ्याउ भएको छ, निको नभएर लम्बसार पर्दाखेरि अब आमा लम्बसार परेछ छोरालाई त टेन्सन त हुने भयो नि त, होइन, डक्टरले केही छैन भने छ, केही पनि छैन, तर हड्डी दुखेर मम्मलाई दुखेर हैरान भएको छ, अनि हाम्रो आमा बाउ त्यसरी लडेको हामीलाई मन पर्दैन, हाम्रो बच्चा बच्ची त्यसरी लडेको हामीलाई मन पर्दैन, त्यसरी नै हामी त्यसरी लडेको हामी यहाँ उहाँको महिमाको लागि हो, हामी यहाँ महिमाको लागि हो, अनि हामी गरिब भएर रोगी भएर अलिअलि उहाँको महिमा हुन्छ होला, त्योभन्दा हजार गुणा बढी महिमा चाहिँ जब हामी सक्षम हुन्छौँ। आमेन। कोही धादिङबाट आउँदैछ, कसैले भन्नुहोस् म खैरेनीबाट ट्याक्सी पठाइदिन्छु, कोही डुम्रेबाट आउन लाग्दैछ, कसैले भन्नु म खैरेनीबाट चाहिँ ट्याक्सी पठाइदिन्छु, दुई चारवटा गाडीको व्यवस्था गर्ने हो भने यहाँ 400-500 मान्छे यहाँ हुन्छ। पैसाकै पछि हामी कुद्नु हुँदैन, तर पैसा बिना यो संसारमा केही पनि हुँदैन। आज म रोल्पा जाँदैछु, पैसा नभए हुँदै हुँदैन नि, गाडीले फ्रीमा लान्छ र भवनसँग 23:1 सुनाएर अनि त्यो खलासीले भाडा माफ गरिदिन्छ, होइन, यहाँ तपाईँको अगाडि वचन सुना चाहिँ उसलाई वचन सुनाएर चाहिँ उसले अर्को पाया थपेर दिन्छ र भाडा नदिन्छ, ठाउँको ठाउँ झारिदिन्छ नि, उसलाई के थाहा म पास्टर हो भनेर, उसलाई के थाहा म बाइबल शिक्षक हो भनेर, हो कि भन्नुहोस् त। अनि यो कुरा प्रभु जान्नुहुन्छ, पैसा बिना तपाईँले आफ्नो छोराछोरीलाई असल शिक्षा दिन नि सक्नुहुन्न, हो कि भन्नुहोस् त, असल तरिकाले पालन पोषण पनि गर्न सक्नुहुन्न। हो, कोही कोही चाहिँ बिमारीकै कारणले प्रभुमा आउने पनि हुन्छ, तर ऊ सधैँ बिरामी भइरहोस् ताकि प्रभुसँगै बसिरहोस् प्रभुको इच्छा त्यो छैन, अब निको भएर उठेर अरू मानिसलाई बताएर अरू मानिसलाई प्रभुको राज्यमा ल्याउने त्यो स्तरमा प्रभु हामीलाई पुर्याउन चाहनुहुन्छ। हालेलुया, हालेलुया, आमेन। अघि मैले तपाईँलाई बिचमा भन्न खोजेको तर अलिकति मैले अर्को सन्दर्भ जोडिसकेको छु, बाइबलै समातेर परमेश्वरकै बारेमा प्रचार गर्ने मानिसहरूले पनि यो सानोतिनो यो कुराहरूमा, जस्तै म भन्छु अन्य भाषा सबैले बोल्नुपर्छ, कसैले भन्छ अन्य भाषा त सैतानको भाषा हो, अनि तपाईँ यहाँ सुन्नुहुन्छ अन्य भाषा बोल्नुपर्छ, आमेन, उता भन्छ अन्य भाषा सैतानको भाषा, आजी के हो कसो हो कहाँ हो, अनि तपाईँ कन्फ्युज भएर जिन्दगीभरि यो आशिषबाट तपाईँ चुक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि सोसल मिडियामा, फेसबुकमा, युट्युबमा, इभन अन्त बाहिर सुनिहाल्यो भने पनि तपाईँले थाहा गर्नुहोस् है, वचनले जाँच्नुहोस्, आफ्नो पास्टरलाई सोध्नुहोस् यस्तो खालको शिक्षा मैले सुन्दैछु के हो भनेर, अनि आफ्नो पास्टरको शिक्षामा तपाईँ हुर्किनुहोस्, दोमन नभइकन, दोधार नभइकन तपाईँले पृथ्वीमा परमेश्वरको पुरा आशिषलाई तपाईँले अनुभव गर्नुहुन्छ। हालेलुया। उहाँले निको पार्न चाहनुहुन्न अथवा आशिष दिन चाहनुहुन्न, आश्चर्य कर्महरू अब हुँदैन, यो भनेको चाहिँ परमेश्वर
को प्रेम नबुझेर हो, परमेश्वरको महानता नबुझेर हो, है परमेश्वरलाई गलत रिप्रेजेन्ट गरेको, परमेश्वरलाई गलत ए चिन्ह चमत्कार चाहिँदैन भन्छ। चिन्ह चमत्कार नहोस् त मण्डली रित्तो हुन्छ, कोही आउँछ? चिन्ह चमत्कार होस् त मानिसहरू मण्डली खोज्दै, प्रभु खोज्दै, अनि त्यही बेलामा यीशुको प्रचार गर्ने। हालेलुया, आमेन, आमेन।